दर्शकबिन भर्खरै बैतडीबाट ब्रेकिङ न्यूज आएको छ। बैतडी जीप दुर्घटना अपडेट, ज्यान गुमाउने चार प्रहरीको परिचय खुल्यो। त्यस्तै दर्शकबिन हेलिकप्टर नआएपछि तापले जुङ्का हिमाली चार गाउँको मतपेटिका बोकेरै मतगणना स्थलतर्फ लगिँदै। त्यस्तै दर्शकबिन अर्को पनि ब्रेकिङ न्यूज आएको छ। काठमाडौँ 3 मतगणना सुरु हुँदैछ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 6 मतगणना त्यहाँ पनि सुरु हुँदैछ। त्यस्तै दर्शकबिन काङ्ग्रेसको पहिलो जित मुस्ताङमा 19 गोचर विजय हुनुभएको छ। त्यस्तै दर्शकबिन अर्को पनि सप्तरीबाट ब्रेकिङ न्यूज आएको छ। सप्तरी 2 सिके राउत अगाडि, उपेन्द्र यादव 3 स्थानमा। त्यस्तै दर्शकबिन तेह्रथुमबाट अर्को ब्रेकिङ न्यूज आएको छ। तेह्रथुमको आङदिङमा फेरि मतदान हुने। त्यस्तै दर्शकबिन ललितपुर क्षेत्र नम्बर 1 एमालेको अग्रता कायमै। त्यस्तै दर्शकबिन अर्को ललितपुरबाट ब्रेकिङ न्यूज आएको छ। ललितपुर क्षेत्र नम्बर 3 एमालेका अमृत खड्कालाई पछ्याउँदै पम्फा भूषाल कोशीमा 3 स्थानमा रहनुभएको छ। त्यस्तै दर्शकबिन अर्को दाङबाट ब्रेकिङ न्यूज आएको छ। दाङ 3 मतगणना सुरु भएको छ। त्यस्तै दर्शकबिन काठमाडौँ 1 काङ्ग्रेसका प्रकाश मान सिंहलाई पछ्याउँदै राप्रपाका रविन्द्र मिश्रा। त्यस्तै दर्शकबिन भर्खरै चितवनबाट अर्को ब्रेकिङ न्यूज आएको छ, गुड न्यूज आएको छ। रवि लामिछानेको जित लगभग पक्का भएको छ। त्यस्तै दर्शकबिन अर्को डडेलधुराबाट ब्रेकिङ न्यूज आएको छ। डडेलधुराको सागर ढकालको के हुँदैछ त? काठमाडौँको सुकेधारामा ट्रकको ठक्करबाट श्रीमान श्रीमतीको ज्यान गयो। युवतीको तस्विरमा क्लिक गर्दा किर्तिपुरमा एक पुरुषले 3 लाख स्वा पारे। कोरियामा काम गर्न सजिलो छैन, मेसिन जसरी गर्नुपर्छ भन्दै रुँदै मिडियामा। दुर्घटनामा रूपन्देहीका पत्रकार कडेलको मृत्यु। देशभर 903 बम डिस्पोजन टोली परिचालन। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन बैतडीमा भएको दुर्घटनामा ज्यान गुमाएका 4 प्रहरीको परिचय खुलेको छ। प्रहरी सहायक हलदार अर्जुन कठायत, प्रहरी जवान लोकबहादुर बाठा मगर, रमेश साउद र बिर्ख बहादुर विष्टको ज्यान गएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। लोकबहादुर, रमेश र बिर्ख बहादुरको घटनास्थलमै ज्यान गएको हो भने अर्जुनको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा ज्यान गएको हो। दुर्घटनामा परेर 8 प्रहरी र 1 चालक घाइते भएका छन्। घाइते हुनेमा प्रहरी हलदार गणेश खड्का, प्रहरी सहायक हलदार गोपाल बहादुर पाल, प्रहरी जवान पुतली खड्का, प्रहरी जवान नरेश कठरिया, आशा धामी, भानु विष्ट, टिकेन्द्र एरी, चन्द्र सिंह ठङ्गुना र चालक देवराज मगर रहेका छन्। घाइतेमध्ये गणेश र पुतलीलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत कोलपुर पठाइएको प्रमुख जिल्ला अधिकारी पन्थीले बताउनुभयो। अन्य घाइतेको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। उपचाररत र नरेश, आशा र देवराजको अवस्था भने गम्भीर रहेकाले उनीहरूलाई पनि थप उपचारका लागि हेलिकप्टर मार्फत पठाउने तयारी भएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। प्रहरी बोकेको CAJ-854 जीप बिहान दशर चन्द्र राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 4 निङ्लानी खोलामा दुर्घटनामा परेको थियो। जीपमा 12 प्रहरी र 1 चालक गरी 13 रहेका थिए। जिल्ला सदरमुकाम मतपेटिका पुर्याएर पाटन फर्कदै गरेको जीप बिहान 7 दुर्घटनामा परेको थियो। त्यस्तै दर्शकबिन ललितपुर क्षेत्र नम्बर 3 सत्ता गठबन्धन तर्फबाट नेकपा माओवादी केन्द्रकी उम्मेदवार पम्फा भूषालले एमालेका उम्मेदवार अमृत खड्कालाई पछ्याउन थाल्नु भएको छ। ताजा मतपरिणाम अनुसार भूषाल 2 स्थानमा हुनुहुन्छ। एमालेका उम्मेदवार खड्का 785 मतसहित पहिलो स्थानमा हुनुहुन्छ।
भुसालले अहिलेसम्म 694 मत ल्याउनु भएको छ। यसअघि दोस्रो स्थानमा रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसिमा कार्की तेस्रो स्थानमा पुग्नु भएको छ। उहाँले 675 मत ल्याउनु भएको छ। त्यस्तै दर्शकबिन काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 काङ्ग्रेसका प्रकाश मान सिंहले अग्रता लिनुभएको छ। पछिल्लो विवरण अनुसार बिहान काङ्ग्रेसका सिंहले 818 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई राप्रपाका रविन्द्र मिश्रले पछ्याइरहनु भएको छ। मिश्रले अहिलेसम्म 737 मत प्राप्त गर्नुभएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बमले 528 मत पाउनु भएको छ। उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। यस्तै एमालेका किरण पौडेल चौथो स्थानमा हुनुहुन्छ। उहाँले 496 मत पाउनु भएको छ। त्यस्तै दर्शकबिन दाङको क्षेत्र नम्बर 3 केही बेर अघिदेखि मतगणना सुरु भएको छ। तुलसीपुर भू संरचना कार्यालयमा गणना सुरु गरिएको छ। हिजो भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको चुनावमा दाङ क्षेत्र नम्बर 3 90,530 मत खसेको थियो। 49,846 महिला र 40,684 जना पुरुषले मतदान गरेका थिए। यो निर्वाचन क्षेत्रमा 146,475 मतदाता रहेकामा 61% मत खसेको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। यस्तै क्षेत्र नम्बर 1 दिउँसो 1 बजेदेखि मतगणना सुरु गर्ने दलहरू सहमत भएका छन् भने क्षेत्र नम्बर 2 केही बेरमै गणना सुरु गर्ने तयारी गरिएको मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ। काठमाडौँको सुकेधारामा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 2 ज्यान गएको छ। पर्साको ठोरी गाउँपालिका 7 मोटरसाइकल चालक 45 कुमार राई र पछाडि बस्नु भएकी राईकी श्रीमती 38 मेनुकाको बेलुका ज्यान गएको हो। राई दम्पति चढेको प्रदेश नम्बर 302-00-64-97-27 नम्बरको मोटरसाइकललाई 3-52-47 नम्बरको ट्रकले दिउँसो ठक्कर दिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। ठक्करबाट घाइते 2 त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। ट्रक चालकलाई प्रहरी वृद्ध महारगञ्जले पक्राउ गरिसकेको छ। त्यस्तै दर्शकबिन किर्तिपुर काठमाडौँका रमेश महर्जन नाम परिवर्तनलाई कार्तिक महिनाको सुरुवातदेखि उनको वाट्सएप नम्बरमा बारम्बार एक युवतीको नामबाट हेलो हाई लगायतको म्यासेज आइरह्यो। अदब वैसे उमेरका रमेशले पनि युवतीसँग सामान्य कुराकानी गरिरहे। युवतीले बेला बेलामा केही नामुख तस्विरहरू पनि पठाउने गर्थिन्। रमेश ती तस्विरहरू हेरेर मख पर्थे। रमेश र ती युवती बीच वाट्सएपको टेक्स्ट म्यासेजमा केही अन्तरङ्ग कुराकानी समेत भए। युवतीले केही कामुक तस्विर पनि पठाइरहन्। कार्तिक 5 पनि कुराकानीकै क्रममा रमेशको मोबाइलमा युवतीको तर्फबाट एउटा कामुक तस्विर सहितको लिङ्क आयो। रमेशले अन्य बेलाको जस्तै फोटो होला भनेर उक्त लिङ्कमा क्लिक गरे। जब रमेशले उक्त लिङ्कमा क्लिक गरे त्यसपछि उनको मोबाइलमा कुनै सफ्टवेयरले इन्स्टल हुन थाल्यो। रमेशले सफ्टवेयर इन्स्टल हुनबाट रोक्न खोजे तर पनि उनले उक्त सफ्टवेयर इन्स्टल हुनबाट रोक्न सकेनन्। यो घटना कार्तिक 5 साँझको थियो। कुराकानी सकिएपछि रमेश पनि सुते। सोही रात उनको मोबाइलमा म्यासेज आउन थाल्यो। उनले प्रयोग गर्ने ब्याङ्क र कनेक्ट आइपिओको यसको खाताबाट सोही रात 3,00,000 रुपियाँ झिकिएको म्यासेज आयो। तर मध्यरातको समयमा उनले अरू केही गर्न सकेनन्। आफूले नचलाएको इन्टरनेट ब्याङ्किङ र कनेक्ट आइपिएस प्रयोग गरेर आफ्नै खाताबाट 3,00,000 रुपियाँ झिकिएपछि उनी सम्बन्धित ब्याङ्कमा पुगे। तर ब्याङ्कले उक्त रकम झिकिसकेको र आफूले केही गर्न नसक्ने भन्दै त्यसको जिम्मेवारी ग्राहक आफैले लिनुपर्ने बतायो। ग्राहकले लिएको मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ कनेक्ट आइपिएस लगायतको खाता प्रयोग गरेर नै रमेशको ब्याङ्क खाताबाट अनन्तर रकम ट्रान्सफर गरिएको थियो। तर रमेश आफूले नगरेको र दिनु नपर्ने व्यक्तिको नाममा रकम गएपछि यो वित्तीय अपराध भएको भन्दै ब्याङ्कले रमेशलाई प्रहरीमा जान सुझायो। सुरुमा रमेशले ब्याङ्ककै
गल्ती भन्दै बैंकसँग नै झगडा गर्न थाले। आफ्नो रकम आफ्नो खातामा नै आउनुपर्ने भन्दै रमेशले बैंकसँग नै भफोई माग गरिरहे, तर बैंकले दिनै नसक्ने बताएपछि रमेश भोटाही स्थित नेपाल प्रहरीको साइबर ब्युरोमा पुगे। साइबर ब्युरोबाट पुगेर घटनाको बेली विस्तार लगाएपछि प्रहरीले कसरी यस्तो भयो भनेर रमेशलाई सोध्यो। कसैले आफ्नो किन्डिल सेल पाएको कुरा प्रहरीले बताएपछि रमेशले व्हाट्सएपमा एक युवतीले म्यासेज पठाएको र उक्त म्यासेजमा लिङ्क गरेपछि कुनै सेक्रेट इन्स्टल भएको बताए। प्रहरीले कुरा बुझिहाल्यो, कुनै ग्राहकलाई फिसिङ गर्न वा उसले प्रयोग गर्ने डिभाइस क्राइम गरी त्यहाँ रहेका आर्थिक क्रियाकलापका डिक्रिप्सन लगायतका डाटा ती ह्याकरले प्राप्त गरिसकेका थिए। रमेशले मोबाइलमा नै सेभ गरेर राखेका कनेक्ट आइपिएसको युजरले र पासपोर्ट मोबाइल तथा इन्टरनेट ब्याङ्किङ सबै डाटाहरू युवती बनेर तस्विर पठाउने ह्याकरको हातमा पुगिसकेको थियो र त्यही डाटा प्रयोग गरेर ह्याकरले रमेशका विभिन्न ब्याङ्कबाट खाताबाट 3,00,000 रुपियाँ चोरी गरेको थियो। त्यस्तै दर्शकबिन, मोटरसाइकल दुर्घटनामा रूपन्देहीका पत्रकार एनबी नरबहादुर कडेलको निधन भएको छ। बुटोलबाट भैरवातर्फ जाँदै गर्दा शुक्रबार साँझ तिलोत्तमा नगरपालिका 2 जानकी नगर लु 1/5276 नम्बरको रेडी मिक्स सिमेन्ट घोल्ने सवारीले कडेल सवार लु 44/8201 इनको मोटरसाइकललाई ठक्कर दिएको थियो। रूपन्देहीको सैना महिला नगरपालिका 1 रानी बगिया स्थायी घर भई बुटोलमा बस्दै आएका 35 वर्षीय कडेलको उपचारका क्रममा लुम्बिनी प्रादेशिक अस्पतालमा बुटोलमा निधन भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिए। ठक्कर दिने सवारी र चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, झापा दमकका 31 वर्षीय मचिन्द कोरुवाङ 6 वर्ष दक्षिण कोरियामा काम गरेर फर्किए। 5 महिना अघि नेपाल फर्किएका उनी फेरि जान 5 वर्षका लागि कोरियातिर लागेका छन्। कोरिया जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिएका उनको अनुहार मलिन थियो। मनमा घर परिवारसँग बिछोडिदाको पीडा थियो भने हजारौँ सपनाको भारी बोकेर उनी साउदी जाने प्लेन कुरेर बसिरहेका थिए। मनमा पीडा भए पनि उनी विदेशिन बाध्य थिए। 6 वर्ष अघि पहिलोपटक कोरिया जाँदा पनि उनलाई यस्तै भएको थियो। उनी 27 वर्षको उमेरमा पहिलोपटक कोरिया पुगेका थिए। 6 वर्ष काम गरेर घर फर्केका उनलाई कोरियामा रोजगारी गर्दा गर्दाको अनुभव गर्दा यो पटक कुनै औतुहलात भने थिएन। नियमअनुसार 5 वर्ष र कोरिया महामारीका थप 1 वर्ष गरी 6 वर्ष कोरिया बसेर घर आएका थिए। उनी कोरियाबाट घर फर्कने क्रममा उनी अब देशमै केही गर्ने सोच गरेका थिए। उनलाई लाग्यो, नेपालमा म जस्तालाई काम गर्ने वातावरण कहाँ छ र त्यही डरले उनी पुनः कोरियातिर लागे। अबको 5 वर्षपछि भने विदेश नजाने सोचमा छन् उनले। उहिलेको वैदेशिक यात्रालाई अन्तिम भनेका छन् तर 5 वर्षपछि नेपाल फर्किएर केही गर्ने सोच बनाएका छन्। उनी दक्षिण कोरियामा होडाइट कम्पनीको पार्टस बनाउने काम गर्थे। दैनिक 8 घन्टा अनिवार्य काम गर्नुपर्ने सेड्युल थियो। त्यसबिचमा कुनै दिन 2.5 घन्टा त कोहीले 5 घन्टासम्म काम गर्नु पर्थ्यो। काम त मिसिन जसरी गर्नु पर्थ्यो। सेकेन्डको महत्त्व हुन्छ। मैले काम गर्ने कम्पनीमा हात चलाइराख्नुपर्छ। रोबोटले सामान ल्याउने, हामीले हात चलाएर मिलाइराख्नुपर्ने। 1 सेकेन्ड पनि हात खाली गर्न मिल्दैन। कामको क्रममा 1 सेकेन्ड पनि आराम गर्न खोजेमा त्यहाँ अर्को समस्या हुन्छ, मञ्चितले जानकारी दिए। त्यस्तै निर्वाचन सुरक्षा अन्तर्गत नेपाली सेनाले 930 बम डिस्पोजल टोली खटाएको जनाएको छ। शुक्रबार गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृह सचिव विनोद प्रकाश सिंहले 930 बम डिस्पोजल टोली खटिसकेको र आवश्यकता अनुसार 1,050,000 वटासम्म टोली खटाउन सकिने जानकारी दिए। निर्वाचनलाई स्वस्थ निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न विशेष सुरक्षा योजना तर्चुमा गरी सुरक्षाकर्मी परिचालन गरेको गृह सचिव सिंहले बताए। पछिल्लो समय केही समूहले चुनाव विरोधी गतिविधि गरिरहेकोमा यस्ता गतिविधि सहा नहुने र कडा रूपमा
प्रहरी प्रशासन प्रस्तुत हुने गृह मन्त्रालय जनाएको छ। निर्वाचनमा 2,98,579 सुरक्षाकर्मी परिचालन गरिएको मन्त्रालयले जनाएको छ। मौन अवधिमा राजनीतिक दल तथा उम्मेदवारले पालना गर्नुपर्ने नियम र आचार सहित उल्लङ्घन लगायतका विषयको अनुगमनका लागि हरेक निर्वाचन क्षेत्रमा घुम्ती टोली फटाइएको मन्त्रालयले जनाएको छ।